अर्थ मन्त्रालयमा बजेट निर्माणका क्रममा बाहिरी व्यक्तिको प्रवेश र करका दर हेरफेरबारे छानबिन गर्न संसदीय विशेष समिति गठनपछि जे अड्कल गरिएको थियो त्यही भयो संसदीय छानबिन समितिले सत्र दिनपछि एक थान प्रतिवेदन संसदमा बुझाएको छ समितिले करका दर हेरफेर र सिसिटिभी दृश्य मेटिएको विषयमा कुनै प्रमाण फेला पार्न सकेन फलत आरोपित तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले सफाई पाएका छन् समितिले पाएको फोटोहरू हेर्दा केही शङ्कास्पद छ संसदीय समितिले अर्थ मन्त्रालयलाई जेठ चौध र पन्ध्र गतेको भिडियो मागेको थियो अर्थले असार सत्र गतेदेखि तिस गतेसम्मको भिडियो पठायो त्यसपछि संसदीय समितिले भिडियो रिकभरीका लागि प्रहरीको फरेन्सिक ल्याबमा हार्ड डिस्क पठायो रिकभर भए आएका फोटो फाइलमा अर्थ मन्त्रालयका दृश्य त थिए तर प्रमाण बोल्ने खालका थिएनन् रिकभरी भएका एकाउन्नवटा सिङ्गल फ्रेम पाएको समितिले पटक पटक त्यो फ्रेम हेऱ्यो त्यसबाट केही भेटिएन ती फ्रेमहरू यिनै हुन् तपाईँ स्क्रिनमा हेर्नुभएको फोटो पाँच अठाइस दुई हजार बाइस अर्थात् जेठ चौध गते शनिबारका हुन् फोटोमा पार्किङ देखिन्छ अर्थमन्त्रीको कार्यालय प्रवेश गर्ने स्थान देखिन्छ तर न मन्त्री देखिन्छन् न त उनले बजेटमा करको दर हेरफेर गर्न लगेका भनिएका दुईजना व्यक्ति नै अर्थ मन्त्रालयको पछाडिपट्टिको क्यान्टिनको सफा दृश्य समितिले हेऱ्यो तर त्यो खाजा जसको लागि बन्दै थियो ती व्यक्तिहरू गायब छन् मुख्यद्वार त्यहाँको पार्किङको त्यो फोटोबाट तपाईँ सहजै अनुमान लगाउन सक्नुहुन्छ कि बजेट सार्वजनिक हुनुभन्दा एक दिन दिनअघि कतिजना मानिस अर्थ मन्त्रालयमा आएका थिए छानबिन समितिले अर्थ मन्त्रालयमा चौध र पन्ध्र गते को को आए भनेर सूची माग्दा समेत अर्थले त्यो सूची समितिलाई दिएन समितिले प्रहरीबाट रिकभरी गरेर पाएको अधिकांश भिडियो काम नलाग्ने प्रकृतिका छन् ती भिडियो फाइलहरू बिग्रिएको रिपोर्टमा जनाइएको छ हार्ड डिस्कमा डाटा ओभरराइड भएकाले भिडियो रिकभर हुन नसकेको फरेन्सिक विज्ञले छानबिन समितिलाई बताएका थिए समितिले पाएको हार्ड डिस्क नै वास्तविक हो वा होइन भन्नेमा समिति विश्वस्त हुन सकेको छैन समितिले आफ्नो प्रतिवेदनमा त्यसको सङ्केत गरेको छ कर्मचारीले हार्ड डिस्कका बारेमा जे भनेका थिए कागजातले त्योभन्दा फरक कुरा देखाएको प्रतिवेदनमा उल्लेख छ तथ्यमा पुग्न असफल संसदीय छानबिन विशेष समितिका सांसद आरोप प्रत्यारोपमा उत्रिएका छन् समितिको प्रतिवेदन संसदमा पेश भएपछि एमालेका सांसदले तथ्यमा पुग्न माओवादी सांसद बाधक बनेको आरोप लगाएका हुन् माओवादी केन्द्रका सांसदले भने आरोपको खण्डन गरेका छन् आलोचना कति सही छ कति गलत छ त्यो कुरा त प्रतिवेदन पर्दाखेरि थाहा छ कति हामी महत्त्व कति सहमति जुटाउने किन जानु एउटा सुन्नु न के के जानु पर्थ्यो कति जानु पर्थ्यो भन्ने कुरा समय सीमा सबै कुरालाई हामीले हिसाब गरेर अब सबै सीमाहरूलाई हेरेर कति गर्न सकिन्थ्यो त्यति गऱ्यौँ हामीले सत्र दिनको कुरा भयो भन्यो भने के भयो मैले यो तपाईँको कुरा भयो भन्यो भने के हुन्छ अनधिकृत भनिएका व्यक्तिहरूको कल डिटेल लिने कुरा उनीहरूको मोबाइल चाहिँ लोकेसन पत्ता लगाउने कुरा अर्थ मन्त्रालयमा त्यस दिन रहेका सबै कर्मचारीहरूको नाम नामेसी लिएर उनीहरूसँग सबैसँग चाहिँ बयान लिने कुराहरू जस्ता कैयौँ प्रश्नहरूमा चाहिँ समिति त्यो प्रश्नमै एक एक ठाउँमा हुन उभिन सकेन अब यसो भनौँ अब सत्तापक्षका कतिपय मान्यजीहरू त्यो विषयमा प्रवेशै गर्न चाहनु भएन जुन हामीले सोधपुछ गऱ्यौँ विभिन्न लेयरमा धेरै मान्छेहरूसँग सोधपुछ गऱ्यौँ त्यसबाट कहीँ पनि अनाधिकृत व्यक्ति प्रवेश गरेको भने कुरा देखिएन